गर्छु। ल हेर्छु है त क्वेसन। अब यो पहिलो नम्बर क्वेसन लेखेँ मैले। ए र बीले कुनै काम क्रमश 8 र 10 दिनमा गर्न सक्छन्, तर तिनीहरूले वैकल्पिक दिनमा मात्र काम गर्छन् र काम एले सुरु गर्छ भने सो काम सक्न कति दिन समय लाग्छ? अनि अप्सन ए 8 सिंगो 5 का मुनि 4 days, ऑप्शन बी 8 सिंगो 4 का मुनि 5 days, ऑप्शन सी अनि 9 सिंगो 4 का मुनि 5 days, ऑप्शन डी 9 सिंगो 5 का मुनि 4 days। भनेर यसरी क्वेसन राख्छ। अब यसलाई हामी छोटो र छिटो गरी काट्न सिक्छौं, आन्सर भन्न सिक्छौं। नमस्कार, म लेखक तथा प्रशिक्षक लक्ष्मण साई। मैले आज जो शिक्षक सेवा आयोग, लोक सेवा आयोग अनि सेक्युरिटीतिर र मेडिकल साइन्सतिर, प्राय इन्जिनियरिङतिर सबैतिर सोध्ने आइक्यू तर्फको न्युमेरिकल रिजनिङको समय र काम भन्ने टपिकको अनि वैकल्पिक दिन भन्ने टपिकमा केही क्वेसन ल्याएर आएको छु। यस्तै तपाईहरुलाई गाह्रो लाग्ने र एक्जाममा सोध्ने परीक्षामुखी प्रश्नहरूलाई म यसरी भिडियोहरू बनाएर अनि यो डिजिटल लर्निङ नामक युट्युब च्यानलबाट सार्वजनिक गर्छु। अनि त्यहाँ गएर हजुरले हेर्न सक्नुहुन्छ। अब यसपछि फेसबुक पेज लक्ष्मण साईमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। अनि लक्ष्मण साई 045 नामक के अरे टिकटक आइडीबाट पनि तपाईहरुले सर्ट भिडियो क्लिपहरू हेर्न सक्नुहुन्छ। अनि मैले फेरि पनि दोहोऱ्याए, हजुरहरूलाई एक्जाम परीक्षामा सोध्ने टाइपको क्वेसनहरूलाई छोटो र छरितो हुने गरी सर्टेन टाइम भित्र अझै छोटो भन्दा छोटो ट्रिक ल्याएर म उपस्थित भएको छु। बाँकी चाहिँ मैले यहाँ क्वेसन राखेको छु, क्वेसन पढ्छु र हामी चाहिँ सल्भ गर्न सिक्छौं। ल हेर्छु है त। अब सबैले फेरि बोर्डतिर हेर्ने, मैले यहाँ क्वेसन लेखिदिएको छु एक्जाममा सोध्ने टाइपको क्वेसन भने। अब सुरुमा भनेको चाहिँ ए र बीले कुनै काम क्रमशः 8 र 10 दिनमा गर्न सक्छन्, तर तिनीहरूले वैकल्पिक दिनमा मात्र काम गर्छन् र काम एले सुरु गर्छ भने सो काम कति दिनमा सकिन्छ भनेर भनेको छ। अब यहाँ अप्सन पनि राखिदिएको छ। ए मा चाहिँ 8 सिंगो 4 का मुनि 5 डेज ल नि त। अनि त्यसपछि बी मा चाहिँ 9 सिंगो 4 का मुनि 5 दिन, त्यसपछि सी मा 7 सिंगो 7 का मुनि 8 दिन, अनि डी मा चाहिँ 9 सिंगो 4 का मुनि 5 दिन भन्ने अप्सन राखेको छ। म अब यसलाई तपाईहरुलाई जम्मा दुईटा, एउटा ट्रेडिसनल मेथड, एउटा छोटो गरी काट्ने, बुझ्नुभयो? एउटा हामीले सधैँ गर्ने गरे अथवा पहिलेदेखि पढ्दै जसरी पढ्दै आएको थियौं त्यस्तो गरेर एउटा लङ मेथड गर्छु र अर्को चाहिँ छोटोमा काट्न सिकाउँछु। तपाईहरुले यो भिडियो हेरेर अथवा यो प्रश्नहरू सल्भ गर्ने तरिका सिकेर एक्जाममा तपाईहरुलाई धेरै फाइदा हुन्छ, यो चाहिँ मेरो विश्वास हो। अब हेर्नुस् है, सबैले यहाँ बोर्डतिर हेर्नुस्। मैले यहाँ भने कि ए र बी ले कुनै काम क्रमशः 8 र 10 दिनमा गर्न सक्छन् भने। ल हेर्नुस् त। अब हामीले सधैँ गरे जस्तो घडी गर्दैलाई ए ले कुनै काम कति दिनमा भन्छ 8 दिनमा गर्न सक्छ रे, अनि बी ले सोही काम कति दिनमा त 10 दिनमा गर्न सक्छ भनेको छ। सबैले हेर्नु भएको छ। ए ले कुनै काम 8 दिनमा गर्न सक्छ र बी ले सोही काम 10 दिनमा गर्न सक्छ। अनि अब हामीले के त 8 र 10 को हेर्नुस् त। ए ले 8 दिनमा गर्न सक्छ, बी ले 10 दिनमा गर्न सक्छ। अनि त्यसपछि 8 र 10 दिनमा गर्न सक्छ। दुवै के रे उनीहरूले दुवैले काम गर्छन् तर वैकल्पिक दिनमा मात्रै काम गर्छन् भनेको छ। पहिला 8 र 10 को मैले एलसीएम लगे। ल हेर्नुस् है, 8 र 10 को एलसीएम लिँदा 8 र 10 राख्यौं हामीले, अनि 2 ले काट्दा लाग्यो 2 चौका 8, 2 पंचे 10 भयो हो। अब हेर्नुस् है, अब 2 चौका 8 अनि 2 पंचे 10। अब यो 8 र 10 को एलसीएम 5 चौका 20 दुना 40, अर्थात यिनीहरु कति भयो त 2 * 4 * 5 5 के रे 5 बराबर कति भयो त 40। 2 × 4 × 5 = 40 भयो हो। 8 र 10 को एलसीएम। उसो भए हामीले के गर्यौं त्यहाँ
8 र 10 को एलसीएम 40 राख्यौँ। अब 40 राख्दालाई भने त 8 ले 40 लाई काट्दा कति पटक जान्छ 8 पंचे 40 5 पटक गयो हो। अनि 10 ले 40 लाई काट्दा कति त 10 चौका 40 4 पटक गयो। ल हेर्नुस् है सबैले बुझ्नु भएको छ मैले भनेको कुरा। हामीले 8 ले 40 लाई काट्दा 5 पटक भाग गर्यौं 5 पटक गुणन गर्यौं अनि 10 ले हेर्नु त 10 ले 40 लाई भाग गर्दा 4 भयो। अब यहाँ मैले कसरी बुझाए भने मेरो हातमा यहाँ के रे यो मार्कर छ हो। ए भन्ने मान्छेले एक दिनमा 5 वटा मार्कर बनाउँछ। ल हैन त एलसीएम हामीले 40 भन्यौं नि एलसीएम 40 भन्यौं अनि जम्मा 40 मार्कर बनाउनु पर्ने छ। ए भन्ने मान्छेले एक दिनमा यस्तै 5 वटा मार्कर बनायो भने उलाई यो 40 मार्कर बनाउन 8 दिन लाग्छ भनेको। अनि त्यसपछि बी भन्ने मान्छेले एक दिनमा यस्तै मैले समाधि जस्तै 4 वटा मार्कर बनायो भने उलाई यो 40 वटा मार्कर बनाउन 10 दिन समय लाग्छ भनेको। अब हेर्नु त तर उनीले के गर्छन् त भन्दा वैकल्पिक दिनमा मात्रै काम गर्छन् भनेको छ। मैले त एलसीएम लेको मेटे वैकल्पिक दिनमा काम गर्छन् भनेको के त भन्दा आज एले काम गर्छ भने ल हैन त अब उनीहरुले वैकल्पिक दिनमा काम गर्छन् भनेको छ। आज फर्स्ट डे हैन त पहिलो दिन एले काम गर्छ भने दोस्रो दिन एले गर्दैन बीले मात्रै गर्छ ए अप्सन हुन्छ भनेको हो। अनि त्यसपछि तेस्रो दिन ल हेर्छु त तेस्रो दिन कसले गर्छ त फेरि एले गर्छ अनि चौथो दिन फेरि कसले गर्छ बीले गर्छ भन्यो। यसरी चाहिँ प्रत्येक दिन बिराएर पहिलो दिन एले सुरु गर्छ दोस्रो दिन ए अप्सन हुन्छ बीले गर्छ अनि तेस्रो दिन फेरि ए अप्सन हुन्छ के बी अप्सन हुन्छ एले गर्छ। अर्थात् ए प्रत्येक दिन बिराएर यिनीहरूले काम गर्छन्। यसरी काम गर्दा त्यो जम्मा 40 वटा मार्कर बनाउने काम कति दिनमा सकिन्छ भनेको यो क्वेशनलाई सामान्य भाषामा बुझ्दा। अब हेर्छु त मैले तपाईलाई भने फर्स्टमा एले काम गर्छ भने पहिलो दिन कति मार्कर बनाउँछ एले 5 वटा मार्कर बनाउँछ हो। अनि त्यसपछि दोस्रो दिन बीले काम गर्छ भनेपछि बीले कति मार्कर बनायो 4 मार्कर बनायो। अब हेर्नु त पहिलो दिन एले 5 बनायो दोस्रो दिन बीले 4 बनायो भने दुवै मिली 2 दिनमा कति बनायो त भन्दा 2 दिनमा लान्छ 5 + 4 जोड्नुस् 9 हुन्छ हो। फर्स्ट 2 डेजमा 2 दिनमा यिनीहरूले कति बनायो त भन्दा कति काम गरे कति मार्कर बनायो भन्दा 9 वटा मार्कर बनायो। अब हामीले यहाँ नजिक के गर्नु पर्यो भने यो 9 मार्कर बनाए जम्मा बनाउनु पर्ने 40 छ। मैले एउटा छोटो ट्रिक यो पनि हामीले छोटो के रे सजिलै हुने गरी गर्ने ल हेर्नुस् है। अब यहाँ नजिक 2 दिनमा उनीहरूले 9 वटा मार्कर बनाउनु पर्ने 40 छ हो। अब हामीले के गर्छौं त अब त्यस्तो संख्या एउटा चाहिँ नम्बरसँग यो 9 को गुणन गर्नुस् अनि जसलाई गुणन गर्दा यो 40 को नजिक पुग्छ। अब हेर्नु त 9 सँग त्यस्तो संख्याको गुणन गर्ने अनि जसको 40 नजिक कि 40 नै हुनु पर्यो अनि कि चाहिँ 40 को नजिक पुग्नु पर्यो 41 भएको मानिन्न। त्यसैले अब यो 40 को 9 को टेबलमा 40 लाई खान्छ त 9 ले खान्न। त्यसैले हामीले के गर्यौं 9 चौका 36 हुन्छ 9 पंचे 45 हुन्छ इन्टु 5 गर्दा 45 भइहाल्छ। हामीलाई बढी चाहिएन 40 को नजिक पुग्नु पर्यो उसो भए 9 इन्टु ल नि त 4 गर्छौं 9 चौका 36 भयो। अर्थात् यो भनेको के त भन्दा हामीले 4 ले 9 सँग फर्स्ट 2 दिनमा हुने कामसँग ए र बी ले 2 दिनमा गर्ने कामसँग 4 को गुणन गर्दा 36 भयो नि हो। काम 36 भयो भने अब यो 4 लाई ल्याएर हामीले के गर्ने 2 सँग गुणन गर्ने 4 इन्टु 2 गर्दा 8 भयो। ल नि त यो 4 सँग यहाँ ल्याएर 2 सँग गुणन गर्दा 4 दुना 8 भयो। 8 डेजमा यो भनेको त 8 दिनमा जम्मा उनीहरूले कति काम गरे बराबर 36 काम गरे। 8 दिनमा उनीहरूले 36 काम गरे भनेको बुझ्नु पर्यो नि। यहाँ हामीले 2 दिनमा गर्ने काम इन्टु 4 गर्यौं 36 भयो। अनि हामीले यो 4 लाई यता ल्याएर राख्दा 2 चौका 8 भयो। 2 दिनमा 9 काम भएको भने 9 को 4 सँग गुणन गर्दा 36 भएको। त्यसैले यो 4 संख्यालाई यहाँ ल्याएर 2 दिनसँग गुणन गर्दा 2 चौका 8 भयो अनि 8 दिनमा उनीहरूले 36 काम गरे। यो भनेको के भने दुवै जना मिलेर 8 दिनमा यस्तै 36 वटा मार्कर बनाउनु पर्ने 40 मार्कर छ। अब 36 मा कति मार्कर बनाएपछि 40 मार्कर पुग्छ त भन्दा 4 वटा मार्कर तपाई भन्न सक्नुहुन्छ 4 वटा मार्कर बनाएपछि 40 पुग्छ। उसो बेला हेर्नु त सबैले मैले बोर्ड भने 36 बनिसक्यो अब बनाउन 4 बाँकी छ। अनि हेर्नु त पहिलो दिन ए ले काम गर्छ भने अब 8औं दिन कसले गर्छ त बी ले गर्यो। अब आउने जो 9औं दिन छ नि त्यो किन 9औं दिनमा अथवा 9th डेमा कसले काम गर्छ भने फेरि बी ले गर्छ। बी को पाला आउँछ ल हेर्नु त बी को पाला आउँछ। यहाँ कसरी भन्दा ल हेर्नुस् पहिलो दिन ए दोस्रो दिन बी तेस्रो दिन ए चौथो दिन बी अनि 5औं दिन ए अनि 6औं दिन बी अनि 7औं दिन ए अनि 8औं दिन बी। ल हेर्नुस् है ए बी 8औं दिनमा पुग्यौं हामी बी ले गर्यो। अब 9औं दिनमा फेरि यो हेर्नु त ल यो 9औं दिन भयो 9औं दिनमा ए ले गर्छ
अब काम एले गर्छ भने मैले अब एले काम गर्छ भनेपछि 9औं दिनमा काम एले गर्छ भने अब हामीले के त भन्दा एले काम गर्छ। अब 9औं दिनमा काम गर्छ, एले काम गर्छ, काम कति बाँकी छ ल भन्नु त, काम कति बाँकी छ त 4 काम बाँकी छ, 40 मा 4 काम बाँकी छ, तर उसले एले कति काम गर्छ एक दिनमा 5 काम गर्छ। उसो भए के गर्ने त ल त काम 4 बाँकी छ, 36 मा 4 मार्कर बनाउने बित्तिकै 40 मार्कर हुन्छ, तर कसले त एक दिनमा कति मार्कर उनीले काम गर्छ 5 मार्कर उनीले काम गर्छ। उसो भए जम्मा पहिला 8 दिन भए अनि त्यसपछि ल हेर्नु त 8 कम्प्लिट दिन लाग्यो, पूर्ण 8 पूर्ण दिन लागे हो, कम्प्लिट 8 दिन लागे, त्यसपछि 4 काम बाँकी रह्यो अनि 5 काम हुनेले काम गर्छ। सरी 4 काम बाँकी रह्यो तर इफिसिएन्सी एक दिनमा 5 वटा मार्कर बनाउनेले काम गर्छ। अनि त्यसैले के भयो त 8 सिङ्गो फोका मुनि 5 डेज के भयो एन्सर भयो। सबै हेर्छौ 8 सिङ्गो फोका मुनि 5 डेज के भयो त एन्सर भयो। जम्मा काम हेर्नु त ल 8 दिनमा 36 काम सकियो, 4 काम बाँकी, इफिसिएन्सी 5 हुनेले काम गर्यो, त्यसैले 8 सिङ्गो फोका मुनि 5 डेज एन्सर भयो। यो चाहिँ के लेखे त मैले भन्दा वैकल्पिक दिनमा ए ले एक दिनमा 5 र बी ले एक दिनमा 4 मार्कर बनाएर जम्मा 40 मार्कर बनाउन कति दिन समय लाउँछन् भन्ने क्वेसनको एन्सर 8 सिङ्गो फोका बट्टे 5 फोका मुनि 5 डेज एन्सर हुने रहेछ। हुन्छ हो। अब इक्जाममा हामीले यति लामो मैले अघि भने कि सुरुमा तपाईहरुलाई म छोटो गरी सिकाउँछु भने, तर यो त यदि लामो हेर्दा त यदि स्कुलमा के रे हामीले सिके भन्दा पनि लामो छ भनेर भन्नुभयो तपाईले हो। ल ठीक छ यो लामो भयो, तर हामीले के गर्छौं त भने प्रतिस्पर्धात्मक इक्जाममा प्रतिस्पर्धीले गर्ने भन्दा छोटो समयमा हामी यसलाई सल्भ गर्न सक्छौं। त्यसैले मैले छोटो ट्रिक सिकाउँछु भने तपाईलाई थाहा छ सरकारी जब भनेको तपाईको पकेटमा छ हो, गभर्नमेन्ट जब इन योर पकेट, बुझ्नुभयो। त्यसैले के त भन्दा हामीले यसलाई कसरी पकेटमा छ हेर्ने रे हो। अब कसरी हेर्ने त ल हेर्नु त, अथवा हामी कसरी प्रतिस्पर्धात्मक इक्जाममा अरु भन्दा छिटो क्वेशन सल्भ गरेर पास हुने। अनि त्यसैले म अब यसलाई नै यो लङ मेथड भयो हो, लङ मध्येको पनि यो छोटो हो, तर यो भन्दा पनि छोटो ट्रिक मैले आज ल्याएर आएको छु हजुरहरुलाई। सबैले हेर्छु है त। यदि तपाईहरुलाई तपाई जम्मा यो क्वेशनको आन्सर 3-4 सेकेन्ड भित्र दिन सक्नुहुन्छ, त त्यसको लागि जम्मा दुईटा कुरा बुझ्नुपर्छ। पहिला हेर्नु त यो जोड संख्या, यदि जोड संख्या दियो भने जोड संख्या यदि संख्या जोड भयो भने जोड संख्या दिएर संख्या दिएर फरक 2 भयो भने फरक 2 भए भने मैले ल अन्त संख्या जोड संख्या दिएर फरक 2 भयो भने 2 भए। जोड संख्या दिएको छ 8 र 10 भनेको त जोड संख्या हो, 8 and 10 भनेको इभन नम्बर भयो, इभन नम्बर दिएर डिफरेन्स 2 भयो भने फरक 2 भयो भने हामीले के गर्ने त यस्तो गर्दा ल त यसरी हामीले चाहिँ आन्सर पत्ता लगाउँदा कि अब यो आफै आन्सर त 8 सिङ्गो 4 का मुनि 5 भने चाहिँ आन्सर अप्सन ए भयो। तर यसलाई हामीले यदि लामो प्रोसेस नगरी यो झन्झट नगरी छोटो एक स्टेपमा आन्सर कसरी निकाल्ने त भन्दा पहिला संख्या जोड छ कि बिजोड छ त्यसलाई हेर्नु पर्यो। अनि त्यसपछि जोड संख्या दिएर फरक 2 भयो र ए ले कति दिनमा काम सकाउँछ भन्यो भने हजुरहरुले के लेख्ने त यो ए ले गर्ने दिन, ए ले कति दिनमा सक्छ, ए लाई लाग्ने दिन 8। त्यसपछि हेर्नु त ए लाई लाग्ने दिन कति दिन भने मैले 8 दिन भने हो। अनि त्यसपछि फेरि ए लाई लाग्ने दिन कति, फेरि 8 लेख्ने। अनि बाइ बी लाई लाग्ने कति, बी ले कति दिनमा गर्छ 10 दिनमा, बाइ बी लाई लाग्ने दिन गर्ने। अब हेर्नु त अब यति गरेपछि कति हुन्छ त यो भने 4 दुना 8 5 दुना 10 अनि बराबर कति 8 सिङ्गो 4 का मुनि 5। यो एन्सर भयो, डेज एन्सर भयो। ल अन्त एन्सर भयो हो। यसरी चाहिँ एक स्टेपमा एन्सर आयो कि आएन अहिले? ल हेर्नुस् है, एक स्टेपमा एन्सर आयो। हामीले भन्यौं अब यदि लामो गर्नु भन्दा यो छोटो पर्छ। 8 सिङ्गो 8 का मुनि 10 गर्यौं अनि यो फ्र्याक्सनमा हुने बित्तिकै 4 ले यता 2 चौका 8 अनि 2 पंचे 10 भयो। 8 सिङ्गो 4 का मुनि 5 दिन एन्सर भयो। ल हेर्नुस् है, जोड संख्या दियो भने के गर्ने रे, ए लाई लाग्ने दिन अनि सिङ्गो ए लाई लाग्ने दिन बाइ बी लाई लाग्ने दिन गर्ने। अनि यति गर्ने बित्तिकै ल त जोड हुने बित्तिकै त कर्छ नि फ्र्याक्सनको संख्या। अनि त्यसैले हामीले 4 दुना 8 5 दुना 10 गर्यौं। अब यहाँ यदि यहाँदेखि यहाँसम्म आउनु सजिलो के ल त यदि लामो गरेले छिटो एन्सर लाउँछ कि एक्जाममा आइक्यूको क्वेशन यो छोटो तरिकाले गर्ने मान्छेले छिटो गर्छ। पक्कै पनि तपाईले भन्नुहुन्छ कि 100% यो छोटो आइडियाले गर्ने मान्छेले छोटो समयमा धेरै क्वेशन मिलाउँछ, राम्रो पनि गर्छ भनेर भन्न सक्नुहुन्छ। अब यसपछि ल हेर्नुस् है, मैले यो क्वेशनलाई नै अलिकति रिमेक गरेर फेरि अर्को नम्बर राखेर तपाईहरुलाई प्र्याक्टिस गराउँछु। फेरि हेर्छु है त, मैले अघि भने यदि जोड संख्या दियो र फरक 2 को भयो भने ए लाई लाग्ने दिन
सिङ्गो एलाई लाग्ने दिन बाई बीलाई लाग्ने दिन गर्ने अनि 4 हेर्नु त जोड सङ्ख्यालाई काट्छौँ हामी भिन्नमा हुने बित्तिकै 2 चौका 8 अनि 2 पंचे 10 गऱ्यौँ त्यसपछि 8 सिङ्गो 4 का मुनि 5 देश एन्सर भयो। अब मैले यसलाई एकैचोटि मेटेँ अनि मेटेपछि चाहिँ हजुरले हेर्नु त फेरि यही क्वेसनलाई यो माथिको 1 को क्वेसन गर्दैछौँ है त। अहिले सोलुसन हाम्रो 1 को। अब यहाँ नजिकै 8 र 10 भन्यो भने के गर्ने त ल हेर्नु त यहाँ 8 भन्छौँ हामी त्यसपछि 10 भन्छौँ हो सरी 8 र 10 भन्ने मैले 10 र 12 ल हेर्नुहोस् 10 दिन र 12 दिन भने के गर्ने 10 र 12 अघि हामीले 8 र 10 भन्यौँ अब 10 र 12 भने के गर्ने त तपाईले अब यसमा चाहिँ धेरै समय नदिने अब यो लामो प्रोसेस नगर्ने बुझ्नुभयो नि। अब सिधै के गर्ने त हजुरहरूले एले 10 र 12 दिन ए र बीले कुनै काम कर्म छ 10 र 12 दिनमा गर्न सक्छन् तिनीहरूले वैकल्पिक दिनमा मात्र काम गर्छन् र काम एले सुरु गर्छ भने सो काम सक्न कति दिन समय लाग्छ भन्ने क्वेसनलाई अब यदि फरक दुईको छ ल हेर्नु त एले 10 दिनमा गर्छ बीले 12 दिनमा गर्छ हेर्नुभएको छ यिनीहरूको फरक 2 छ कि छैन 2 छ फरक 2 छ एले 10 दिनमा गर्छ बीले 12 दिनमा गर्छ तर फरक 2 छ अनि संख्या पनि दुईटै जोड संख्या हुन् जोड संख्या भन्ने बित्तिकै 2 ले भाग गर्दा निशेष भाग जान्छ 2 पंचे 10 2 छका 12 हो अनि संख्या जोड्छन् फरक 2 छ भने मैले के गर्ने भने एले एलाई लाग्ने दिन 10 दिन फेरि एलाई लाग्ने दिन 10 दिन बाइ बीलाई लाग्ने दिन 12 दिन अनि काट्नुस् 5 दुना 10 अनि फेरि काट्नुस् 6 दुना 12 अनि उसको एन्सर के भयो त भन्दा 10 सिङ्गो 5 का मुनि 6 दिन एन्सर भयो। ल त यसरी गर्ने हो 10 सिङ्गो 5 का मुनि 6 दिन एन्सर भयो। अब यसपछि फेरि त्यसैमा तपाईहरुले अर्को अलि ठुलो डिजिटको नम्बर राख्दिला रे हो यसमा ल हेर्छु त हजुरलाई 34 र 36 दिन भन्न बल्ल 34 दिन र 36 दिनमा गर्न सक्छन् भन्न बल्ल 34 र 36 दिन ल अन्त ए र बीले कुनै काम गर्न सक्छ 34 र 36 दिनमा गर्न सक्छन् हो तर तिनीहरूले वैकल्पिक दिनमा मात्र काम गर्छन् र एले काम सुरु गर्छ भने सो काम कति दिनमा सकिन्छ भन्ने क्वेसन राख्दिन्छ उसले हामीले के गर्ने त अब ल हेर्नुस् है हो अब यस्तो बेला पनि फेरि हामी यहाँ राख्छौँ ल हेर्नु त एले 34 दिनमा गर्न सक्छ बीले 36 दिनमा गर्न सक्छ फरक 2 छ उसले के गर्ने त फरक 2 हुँदा ल हेर्नुस् 34 को 34 एलाई लाग्ने दिन फेरि एलाई लाग्ने दिन 34 बाइ अनि फेरि बीलाई लाग्ने दिन 36 गर्छौं शर्त दुना कति 34 18 दुना कति 36 त्यसैले कति त 34 सिङ्गो 17 का मुनि 18 डेज आन्सर ल हेर्नुस् यदि सिधै आन्सर तपाईले न कुनै रुल जान्नु पर्यो न कुनै नियम जान्नु पर्यो अनि दुईटा कुरा मात्रै पत्ता लगाउनु अब यो भन्दा ठुलो डिजिट पनि ढोक्दिन भन्दिन सक्छ फेरि हेर्नुस् त अब यो भन्दा ठुलो नम्बर दिए के गर्ने 34 र 36 भने पनि गर्न सकिन्छ। अब हजुरलाई के गर्न सक्छ त भन्दा अब यहाँ नजिक हेर्नु त यहाँ नजिक फेरि 84 र 86 भन्न सक्छ हो 84 दिन र 86 दिन भन्न सक्छ। अब के गर्ने त हामीले ल हेर्नु त 84 र 86 भन्यो भने एलाई लाग्ने दिन कति ल हेर्नुस् त एलाई लाग्ने दिन 84 अनि बीलाई लाग्ने दिन 86 फरक कति 2 को छ 2 हुँदा के गर्नु त एलाई लाग्ने दिन अनि फेरि एलाई लाग्ने दिन सिङ्गो बीलाई लाग्ने दिन 86 ल हेर्नुस् है। अब कति हामीले के गर्यौं त अब यसलाई चाहिँ के रे 42 गुना 84 अनि फेरि चाहिँ 43 गुना 86 अनि आन्सर के भयो त ल हेर्नु त 84 सिङ्गो 42 का मुनि 43 डेज आन्सर। ल यसरी चाहिँ हामी के गर्न सक्छौं स्टेप एक स्टेपमा एन्सर गर्न सक्छौं यसरी चाहिँ हामी के गर्न सक्छौं छोटो गरी एक स्टेपमा एन्सर गर्न सक्छौं। उसै भए अब हेर्नु त मैले एलाई लाग्ने दिन भनेर भने यदि दिनमा फरक 2 को दियो जोड संख्या दियो र एले काम सुरु गर्यो त्यो काम कति दिनमा सकिन्छ भनेर भन्यो भने तपाईहरुले एलाई लाग्ने दिन सिङ्गो एलाई लाग्ने दिन बाइ बीलाई लाग्ने दिन गर्ने अनि यसपछि अब म यसपछि हेर्नु तपाईहरुलाई बीले काम सुरु गर्यो भने आन्सर के हुने भनेर भन्छु ल हेर्नुस् है बीले काम सुरु गर्यो भने आन्सर के हुने ल हेर्नुस् त एले कुनै काम 12 दिनमा गर्छ बीले सोही काम 14 दिनमा गर्छ यदि तर काम अब कसले सुरु गर्छ रे बीले सुरु गर्छ भनेर भन्यो भने आन्सर के हुने म यो अप्सन पनि मेटे यो युजफुल भएन यो पहिलो क्वेशनको लागि राखेको मैले ल हेर्नुस् है एले कुनै काम ए र बीले कुनै काम क्रमशः 12 र 14 दिनमा गर्न सक्छन् तिनीहरूले वैकल्पिक दिनमा मात्रै काम गर्छन् र काम बीले सुरु गर्छ भने के गर्ने त अब बीले काम सुरु गर्छ भने तपाईले हेर्नु त अघि जस्तै हामी के गर्छौं 12 र 14 को एलसीएम लिन्छौं 12 अनि 14 ल हेर्नुस् त 2 छका 12 2 7 14 7 छका 42 दुना कति 84 अनि यसको के भयो त ए को एले गर्ने काम गर्ने दिन बराबर 12 दिन बीलाई लाग्ने दिन बराबर 14 दिन अनि दुईटैको एलसीएम कति भयो 7 छका 42 दुना 84
84 भयो। अब हेर्नु त 12 ले 84 लाई कति पटक जान्छ 12 7 84 अनि 14 ले 84 लाई कति पटक जान्छ 14 छक्का 84। उसोभए ए को एफिसिएन्सी 7 भयो, बी को एफिसिएन्सी 6 भयो। अघि मैले भनेको थिएँ यस्तै मैले समाति जस्तै 84 वटा मार्कर बनाउनु छ। 84 वटा मार्कर बनाउनु छ। ए ले एक दिनमा 7 बनायो भने उसलाई 12 दिन लाग्छ सबै बनाउनु, अनि बी ले एक दिनमा 6 बनायो भने उसलाई 14 दिन लाग्छ। अर्थात् बी ले 6 बनाउँछ उसलाई 14 दिन लाग्छ, ए ले एक दिनमा 7 बनाउँछ उसलाई 12 दिन लाग्छ। अब हेर्नु त जसले धेरै बनाउँछ उसलाई कम दिन लाग्ने भयो नि त। अब यसलाई अहिले जस्तै रङ मेथडबाट गर्दा कति भयो त? ल नि त पहिलो 2 दिनमा कति गरे? पहिलो एक दिनमा ए ले गर्छ, फेरि बी ले गर्छ भने पहिलो ए ले, अब बी ले सुरु गरेछ नि, यहाँ बी ले पहिलो दिन गर्छ अनि त्यसपछि ए ले दोस्रो दिन गर्छ हो। यसरी गर्दा ल हेर्छ त फर्स्ट 2 डेजमा पहिलो 2 दिनमा कति काम हुन्छ? 7 7 13 6 7 13 काम भयो, 13 काम भयो। अब हामीले यस्तो संख्यासँग गुणन गरौँ, यो 13 को टेबलमा 84 लाई खाने संख्या हुन्छ त? 13 र 84 लाई निशेष भाग जान्छ जान्न? उसो भए हामीले के गर्ने त 13 सँग त्यस्तो संख्याको गुणन गरौँ अनि त्यो संख्या जुन संख्या गुणन गर्दा यो 84 आओस्, 84 को नजिक आओस्। 84 त आउन्न, अब 84 को नजिक आउने भनेको कुन त? ल नि त 13 6 78 13 × 7 गर्दा 91 हुन्छ, त्यो भनेको 84 भन्दा धेरै हो। त्यसैले हामीले के गर्छौँ 13 × 6 बराबर कति त 71 भन्छ। ल हेर्नुस् है, सरी 78, 13 6 78 भन्यो। अब 78 मा कति जोड्दा 84? 78 मा 6 जोड्दा 84 हुन्छ हो। ल नि त आखिर यो भनेको के भने यो 6 लाई अब यो 6 लाई यता ल्याएर गुणन गर्ने, 6 सँग 6 को 2 सँग गुणन गर्नुस् त कति त 12 डेज भयो हो। 12 डेजमा 2 सँग गुणन गर्ने, यहाँ त 13 सँग 6 को गुणन गर्यौं, त्यो 6 लाई यहाँ ल्याएर 2 छक्का 12 12 डेजमा उनीहरुले कति त अब कति आएको थियो अघि 78 काम सके। अब कति काम बाँकी रह्यो? 6 काम बाँकी रह्यो, बुझ्नुभयो? अब काम कसले गर्छ त फेरि? ल नि त 13औं दिनमा काम कसले गर्ला? 12औं दिनमा फेरि गर्ने कसले त? ल हेर्नुस् है, 12औं दिनमा एले गर्छ भने अब 13औं दिनमा फेरि सरी 12औं दिनमा काम कसले गर्छ त भन्दा 12औं दिनमा एले गर्छ, सरी बी ले गर्छ। अब काम कसले सुरु गर्ने त? काम सुरु कसले गर्ने? अब एले गर्ने हो। 13औं दिनमा अब कसले गर्छ काम भन्दा सरी 13औं दिनमा यो 13औं दिन ए बी ए अनि फेरि बी अनि ए अनि बी ए ल नि त 1 2 3 4 5 6 अनि 7 8 अनि 9 10 अनि 11 12 12 दिनमा कसले गर्यो? एले गर्यो हो। 12 दिनमा कसले गर्यो? एले गर्यो। अब 13औं दिनमा कसले त? बी ले गर्ने हो। अर्को जो 13औं दिन छ त्यो दिनमा बी ले काम गर्छ। 1 डेज अर्को जो छ नि 13औं दिनमा बी ले काम गर्छ। काम कति बाँकी छ? 6 काम बाँकी छ। 78 मा 6 जोड्दा 84 हुन्छ अनि काम कसले गर्छ? ल नि त ए बी ले गर्ने हैन, बी ले गर्छ भने कति भयो त? एक दिनमा 6 काम गर्छ, जम्मा काम 84 सकिन्छ हो। 84 काम सकियो भने दिन कति लाग्यो त? बराबर 13 डेज लागे, 13 दिन लागे। 12 दिन माथि भयो, एक दिनमा फेरि रहेको 6 काम कसले गर्छ? बी ले गर्छ भने जम्मा दिन 13 दिन लाग्यो अनि आन्सर 13 भयो। अब यो फेरि भन्नुहुन्छ कि यो त लामो प्रोसेस हो, ठीक छ हो, यो लामो छ, त्यो छोटो भन्दा लामो छ, बुझ्नुभयो? अरु लङ मेथड भन्दा यो छोटो छ, युनिक छ, सटिक छ, किनकि यहाँ गुणन जतिले उता गुणन गर्यो, जतिसँग यहाँ दिनको कामको गुणन गर्यो अनि त्यति बाई हेर्नु त 2 बाई त्यति दिन हामीले त्यो गुणन गरेको संख्या ल्याएर यहाँ गुणन गर्दियौं भने 2 छक्का 12 भयो। 12 दिनमा 78 काम भयो। अब 6 काम बाँकी छ, काम फेरि बी ले गर्छ अनि बी ले काम गर्दा 6 काम सक्छ, त्यसैले 13 दिन लाग्यो भने। अब यसलाई एक्जाममा कसरी गर्ने त? अघिको जस्तै लाग्नु त, अघिको जस्तै छोटो आइडिया के त? एक्जाममा तपाईहरुलाई जोड संख्या दियो, संख्या चाहिँ जोडमा दियो र फरक चाहिँ 2 दियो भने अहिलेको जस्तै 2 भए, संख्या जोड र फरक 2 भए हजुरहरुले के गर्ने? जस्तै यहाँ हेर्नु त ए ले कुनै काम 12 दिनमा सक्छ, बी ले सोही काम 14 दिनमा सक्छ भनेको छ। ए ले कुनै काम 12 दिनमा सक्छ, बी ले सोही काम 14 दिनमा सक्छ। वैकल्पिक दिनमा काम गर्छन्, बी ले काम सुरु गर्छ, कति दिनमा काम सकिन्छ भनेर भन्यो। फरक 2 र इभन नम्बर भए, डिफरेन्स 2 र नम्बर चाहिँ इभन भए, बुझ्नुभयो? जोड संख्या भए हामीले के गर्ने त? यो 12 र 13 को बीचमा कुन संख्या छ? सरी 12 र 14 को बीचमा कुन संख्या छ? 13, त्यसैले आन्सर के त? 13 आन्सर। ल त 13 डेज आन्सर। अब यो गर्न भन्दा त्यो गर्न सजिलो भएन? एक्जाममा यो गर्नेले भन्दा हेर्नु त कम समयमा यो छोटो आइडियाले क्वेशन सल्भ गर्ने मान्छेले मिलाउने भएन? भयो। अब हेर्नुस् है, अब त्यहाँ नजिकै तपाईहरुले भोलि के भन्ला भने त्यहाँ नजिकैलाई हेर्नु त हजुरलाई यो 24 दिन र 26 दिन भन्ला। ल 24 दिन र 26 दिन
ए र बीले कुनै काम क्रमशः 24 र 26 दिनमा गर्न सक्छन्, तिनीहरूले वैकल्पिक दिनमा मात्र काम गर्छन् र काम सुरु बीले गर्छ भने सो काम कति दिनमा सकिन्छ भनेर भन्छ। अनि त्यस्तो भन्दा के लेख्ने यहाँ नजिकलाई भन्दा अब यहाँ नजिक हामीले के गर्ने, ए ले 24 दिनमा गर्छ, बी ले 26 दिनमा गर्छ, दुवै मिलेर काम गरे तर काम कति दिनमा सकिन्छ भन्छ। फरक 2 छ अनि जोड संख्या छन् भने काम आन्सर के त 24 र 25 26 को बीचमा कुन पर्छ 25 पर्छ, त्यसैले आन्सर के त 25 ल 25 दिनमा काम सक्ने। बुझ्नुभयो, यो यत्रो झन्झट गर्नै परेन हो। अब यसपछि हेर्नुस् त भोलि आमा चाहिँ के भन्ला तपाईहरु 34 दिन र 36 दिन भन्ला, 34 दिन र 36 दिन भन्ला हो। अब 34 र 36 भन्यो भने के गर्ने फेरि, ए ले कति दिनमा सक्छ 34 दिनमा सक्यो, बी ले कति दिनमा सक्छ 36 दिनमा सक्यो। फरक कति चाहिँ यिनीहरुको 2 छ। संख्यामा कुन संख्या हुन्, यिनीहरु जोड संख्या हुन्। उसले के गर्ने, फरक 2 र जोड संख्या भए बीचको संख्या हुन्छ। 34 र 36 का बीचमा कुन नम्बर पर्छ ल भन्नु त 35 पर्छ, त्यसैले आन्सर के यिनीहरुको बीचमा 35 35 रेज आन्सर ल हैन त। अब भोलि हजुरलाई के भन्ला, भोलि ए ले कुनै काम 102 दिनमा 102 दिनमा सक्छ अनि बी ले कुनै काम 104 दिनमा सक्छ भनेर भन्ला ल हैन त। अब यिनीहरु हामीले यहाँ लेख्यौं, जतिसुकै ठुलो डिजिट दियोस् हामीलाई के रे गाह्रो भएन। अब कति भयो त 100 ए ले कुनै काम 102 मा गर्यो 2 दिनमा गर्न सक्छ, बी ले सोही काम कति त 104 दिनमा गर्न सक्छ, दुवै मिलेर काम गर्छन् भन्छ। फरक 2 को छ फरक 2 को छ, दुवै संख्या जोड संख्या हुन् भने के गर्ने, बीचको संख्या लिने, बीचको संख्या भनेको कुन 103 दिए जान्छ ल। यसरी चाहिँ के गर्न सक्ने भयौं त हामी यिनी प्रश्नहरु समाधान गर्न सक्ने भयौं। अब बी ले कति दिनमा सक्छ भनेपछि यदि संख्या जोडमा छ, फरक 2 छ र काम बी ले सुरु के रे काम बी ले सुरुवात गर्छ, सो काम कति दिनमा सकिन्छ भन्यो भने काम सुरु बी ले गर्छ र सो काम कति दिनमा सकिन्छ भन्यो भने हामीले दिएको संख्याको बीचमा कुन नम्बर पर्छ त्यही आन्सर राख्ने। 12 र 14 को बीचमा 13 परे 13 आन्सर, 102 र 104 को बीचमा 103 पर्छ, त्यसैले 103 आन्सर। अब यसलाई चाहिँ हामी के गर्न सक्ने भयौं, जोड संख्या दिएर ए ले सुरु गर्यो भने के गर्ने, जोड संख्या दिएर बी ले सुरु गर्यो भने के गर्ने भनेर हामीले यी प्रश्नहरुमा के रे छलफल गर्यौं। अब यसपछि चाहिँ हामी के गर्छौं त भने यदि बिजोड संख्या दिएर ए र बी ले सुरु गर्यो भने के गर्ने भनेर अब लगत्तै सुरु गर्छौं ल हेर्छु। अब मैले फेरि पनि तपाईहरुलाई नमस्ते। अब हेर्नुस् त अघि हामीले के भन्यौं, जोड संख्या फरक 2 र जोड संख्या भयो के गर्ने, हामीले ए र बी ले सुरु गर्दा कसरी आन्सर दिने त्यो सिक्यौं, छोटो आइडिया। अब यसपछि सेकेन्ड क्वेशन हेर्छौं, पी र क्यू ले कुनै काम क्रमशः 7 र 9 दिनमा गर्न सक्छन् र तिनीहरूले वैकल्पिक दिनमा मात्र काम गर्छन् र काम ए ले सुरु गर्छ भने सो काम कति दिनमा सकिन्छ भनेर क्वेशन राखेछौं हामीले। यो क्वेशन परीक्षामा सोध्छ हो, त्यसैले अब यसलाई हेर्ने ल हेर्नु त। अब यहाँ चाहिँ तपाईले हेर्नुभयो अहिले जस्तो जोड संख्या छैन, बिजोड संख्या छ, फरक 2 को छ हो। यस्तो हुँदा फेरि ल हेर्नु त 7 र 9 दिनमा गर्न सक्छन् भने मैले ए ले कुनै काम 7 बी ले कुनै काम 9 दिनमा गर्न सक्छ, दुई दुईको एलसीएम लियौं भने हामीले ल हेर्नुस् अब यसलाई काट्ने कति त कि 7 ले काट्ने हो, यहाँ 7 ले काटे 7 एका 7 अनि 9 को 9 फेरि 9 ले काट्छ हो, अनि 1 को 1 9 एका 9 ल हेर्नु त 7 9 कति 63 एका 63, त्यसैले कति हो त यो 63 हो यिनीहरुको एलसीएम हो। 7 र 9 को एलसीएम 63 हो। अब यहाँ पी ले कुनै काम कति दिनमा गर्न सक्ने रे 7 दिनमा गर्छ, अनि त्यसपछि क्यू ले कुनै काम कति दिनमा गर्छ 9 दिनमा गर्छ। दुवै मिलेर काम गर्छन् भने काम गर्छन् वैकल्पिक दिनमा काम गर्छन्, सो काम कति दिनमा सकिन्छ भनेको छ। यी दुईटैको एलसीएम अघि हामीले कति भन्यौं 63 भन्यौं। अब 7 ले हेर्नु त 7 ले 30 लाई कति पटक जान्छ 7 9 63, अनि हेर्नु त फेरि 9 ले 63 लाई कति पटक जान्छ 9 7 63 हो, 9 7 63। अब हेर्नु त मैले यसलाई मेटे है त एलसीएम लेको 7 ले पी ले एक दिनमा 9 वटा यस्तै मार्कर बनायो भने 63 वटा मार्कर 7 दिनमा बनाउँछ, अनि क्यू ले एक दिनमा 7 वटा मार्कर बनायो भने 63 वटा मार्कर 9 दिनमा बनाउन सक्छ भने बुझ्नुभयो हो। अब हामीले दुवै मिलेर वैकल्पिक दिनमा काम गर्छन् भने वैकल्पिक दिन भनेको एक दिन बिराएर काम गर्ने। पहिलो दिन पी ले गर्छ, दोस्रो दिन क्यू ले गर्छ, फेरि तेस्रो दिन पी ले गर्छ, 14 दिन क्यू ले गर्छ हो, सँगै काम नगर्ने भनेको। अब हेर्छु त यसपछि अब अहिलेको जस्तै गर्छौं, पहिलो 2 दिनमा ए ले बी ले एक दिनमा 9 काम र क्यू ले एक दिनमा 7 काम गर्ने हो। अब हेर्नु त पहिलो फर्स्ट 2 दिनमा कति काम गर्ने भयो 2 डेजमा कति काम गर्ने भयो यिनीहरुले 9 + 7 गर्दा कति भयो काम त कसले गर्छ पी ले भनेछ, 9 + 7 गर्दा कति 9 + 7 गर्ने कति भयो 16 काम गरे। पहिलो 2 दिनमा 16 काम गर्छ, जम्मा काम त 63 छ
उसो भए 16 को कतिसँग गुणन गर्दा 63 को नजिक पुग्छ? 16 × 4 गर्दा 64 हुन्छ, तर त्यो बढी भयो, त्यसैले 16 × 3 गर्ने 48। 16 को 3 सँग गुणन गरे 48 भयो। जम्मा काम कति? 63 काम गर्नुपर्ने छ। 48 मा तपाईहरुले 15 जोड्नुभयो भने 63 हुन्छ हो। अब काम 15 बाँकी छ। ल हेर्नु त, अब यहाँ 3 सँग गुणन गर्ने, यो 3 ल्याएर यहाँ 2 सँग गुणन गर्ने, 2 × 3 गर्दा कति भयो? 6 भयो। 6 डेजमा कति काम सकायो उनीहरूले? यहाँ 48 आएको थियो नि अघि, त्यसरी 48 काम सकाए। ल हेर्नु त, 2 दिनमा उनीहरूले 48 काम सकाए हो। 2 दिनमा 48 काम सकाए। अब काम कति बाँकी रह्यो? मैले अघि भने जस्तै 48 मा 2 जोड्नु पर्ने 50, 50 मा 13 जोड्दा 63, त्यसैले 15 काम बाँकी रह्यो हो। 48 मा 15 काम, 48 वटा बनाइसके, 6 दिनमा 48 बनाए। अब बाँकी कति छ रे? 15 काम बाँकी छ। अब हेर्नु त, पहिलो दिन पीले गर्छ, दोस्रो दिन क्यूले, अनि तेस्रो दिन पीले, चौथो दिन क्यूले, पाँचौं दिन पीले गर्छ, अनि छैटौं दिन क्यूले गर्छ, सातौं दिन कसको? पीको पालो आएन? आयो हो। अब सातौं दिन ल हेर्नु त, सातौं दिन कसले गर्छ? 1 डे जो सातौं दिन छ नि, अनि त्यो 1 डे, त्यो के अरे सातौं दिनमा कसले गर्छ? पीले गर्छ। अनि पीले गर्छ भने ल हेर्नु त, कति काम गर्छ त? पीले एक दिनमा 9 काम गर्ने हैन? एक दिनमा 9 काम गर्ने हो पीले हो। ल हेर्नु चाहिँ कसरी सातौं दिन पीले? पी क्यू, फेरि पी अनि क्यू, फेरि पी अनि क्यू, फेरि पी अनि क्यू, 1 2 3 4 5 छैटौं दिनमा गरे, अनि सातौं दिनमा पीको पालो आएन? आयो। अनि पीले काम गर्छ, पीले एक दिनमा कति काम गर्छ? 9 काम गर्छ। अब हेर्नु त, एक दिनमा उसले 9 कम्प्लिट काम गर्छ, 48 मा 9 जोड्दा कति भयो? ल हेर्नु त, 57 काम सकाए। 57 काम सकाए। जम्मा दिन कति भए? 6 मा 1 जोड 7 दिनमा 57 काम सकियो। 7 डेजमा कति काम सकायो उनीहरूले? 57 काम सकाए। अब हेर्नुस् त, कति काम जोड्दा 63 हुन्छ त? अब काम कति बाँकी छ? 63 पुग्न कति बाँकी छ? ल हेर्नुस् त, 6 काम बाँकी छ हो। 63 पुग्न 6 काम बाँकी छ, तर काम इफिसिएन्सी कति हुनेले गर्छ त? ल अर्को एक दिनमा ल हेर्नु त, अब काम कति बाँकी भयो? 6 काम। 57 मा 6 जोड्दा कति रे? 63 हुन्छ। अब कहाँ पालो क्यूको आउँछ, त्यसपछि क्यूले गर्ने हो। 8औं दिनमा क्यूले गर्ने हो, तर काम 6 मात्रै बाँकी छ। अनि कति इफिसिएन्सी हुनेले गर्छ? 7 इफिसिएन्सी हुनेले गर्छ। त्यसैले आन्सर के त? ल भन्नु त, जम्मा दिन 7 भयो, 7 डेज, अनि 6 काम हुने 7 डेज आन्सर। ल हेर्नु त, 7 सिङ्गो 6 काम हुने 7 डेज आन्सर हुने। 7 सिङ्गो 6 काम हुने 7 डेज आन्सर। तपाईले सुन्नुभयो नि, 2 दिनमा 16 काम भयो। 16 सँग त्यस्तो संख्याको गुणन गर्ने जो 48 के रे यो 63 को नजिक पुगोस्। 63 भन्दा एक पनि बढी हुन पाएन। अनि 3 को बढी 16 त्यहाँ 48 भयो। अनि त्यही 3 हालेर गुणन गर्दा 2 × 3 गर्दा 6 भयो। 6 दिनमा 48 काम। अब कसको पालो? पी को पालो। पीले एक दिनमा कति काम गर्छ? 9 काम गर्छ। अनि 48 मा 9 जोड्दा 57 भयो। अनि हेर्दा 7 दिनमा 57 काम भ्याइयो। अब काम 6 बाँकी छ, तर इफिसिएन्सी 7 हुनेले गर्छ। 6 वटा मार्कर बनाउनु छ, तर यस्तै 7 वटा मार्कर बनाउनेले काम गर्छ भनेपछि 6 काम हुने 7 राख्यौं। अनि 7 सिङ्गो 6 काम हुने 7 डेज आन्सर। अब यो लामो भएन? भयो। अहिलेको जस्तै यो लामो भयो। अब यसलाई छोटो गरी गर्छ। ल हेर्नु त, यसलाई छोटो गरी गर्ने हो। यसलाई अझ हामी के त अहिलेको जस्तै सट्रिकबाट गर्छौं। यदि गर्नेले पक्कै पनि समय धेरै लाउँछ। हामीले त यो भन्दा छोटो समयमा आन्सर निकाल्नु छ। अनि त्यसको लागि के गर्ने त भन्दा, यदि तपाईले हेर्नु त, फरक संख्या कति? फरक अहिलेको जस्तै 2 भयो। फरक 2 भयो र बिजोड संख्या भयो भने, बिजोड संख्या भयो भने, बिजोड संख्या भयो भने, ल हेर्नु त, फरक कति रे? फरक 2 भयो र बिजोड संख्या भयो भने, फरक 2 भयो र बिजोड संख्या भयो भने, फरक 2 भयो र बिजोड संख्या भयो भने हामीले के गर्ने त? फरक 2 र बिजोड संख्या भयो भने, र एले अर्थात् पहिलोले पीले काम सुरु गर्छ भनेर भनेमा हामीले के गर्ने? पीलाई लाग्ने दिन कति? 7 दिन। पीलाई लाग्ने दिन, अनि पीलाई लाग्ने दिन भन्दा 1 दिन कम 6 दिन बाइ फेरि पीलाई लाग्ने दिन। ल नि त, पीलाई लाग्ने दिन 7 दिन आन्सर। ल नि त, बुझ्नुभयो नि? मैले के भने रे, पीलाई कति दिन लाग्छ? 7 दिन लाग्छ। अनि क्यूलाई कति दिन लाग्छ? 9 दिन लाग्छ। यदि पी र क्यूले यसरी काम गर्छन् भनेर बिजोड संख्या दियो, फरक 2 दियो भने पीलाई लाग्ने दिन 7 डेज, अनि -1 कम दिन 6 डेज बाइ पीलाई लाग्ने दिन 7 डेज। ल हेर्नु त, यो भनेको के त भन्दा, पीलाई लाग्ने दिन अनि त्यसपछि पी भन्दा 1 दिन कम, पी -1 दिन कम बाइ पीलाई लाग्ने दिन गर। अब यहाँ हेर्नु त, पीलाई 7 दिन लाग्छ, 7 को 7, अनि 7 बाट 1 घटाउने 6, अनि फेरि चाहिँ 7 को 7 राख्ने। आन्सर के भयो? 7 सिङ्गो 6 काम हुने 7 डेज आन्सर। ल हेर्नु त, यसरी चाहिँ हामी के त
एक स्टेपमा एन्सर निकाल्न सक्ने भयो। अब यो गर्नेले पक्कै पनि धेरै समय लगाउँछ हो, समय धेरै लाग्छ। परीक्षाको अन्तिम मिनेटमा छ यही क्वेसन सोध्यो अनि उसले त यो क्वेसन सल्भ एन्सरै निकाल्न पाउनु, तर तपाईँहरूले के त हेर्ने बित्तिकै एन्सर दिन सक्नुहुने भयो। अनि यो आइडिया बेस्ट भएन? भयो। अब हेर्नुहोस् यसपछि म यदि यो 7 र 9 राख्दा मात्रै मिल्छ, जतिसुकै नम्बर राख्दा पनि मिल्छ, यति राख्दा मात्रै मिल्ने होइन, सबै नम्बर ल। त अब यहाँ चाहिँ के भन्ला फेरि 5 र 7 दिन भन्ला, 5 डेज र 7 डेज भन्ला। अब हामी यो लामो किन गर्ने गर्दै गर्दैनौँ हो, हामीलाई त्यही राम्रो छ ल। हेर्नु त अब यहाँ के भनेको छ, पीले 5 दिनमा सक्छ रे ल, अनि क्यूले 7 दिनमा सक्छ। तर सुरु चाहिँ पीले गर्छ भने के गर्ने, पीलाई लाग्ने दिन 5 दिन, अनि यो भन्दा 1 4, अनि त्यसपछि के त 5 को 5 ल। हेर्नु त अनि एन्सर के हो, 5 सिम्पल 4 का मुनि 5 डेज एन्सर हो। यसरी गर्न सक्छौँ ल। हेर्नु त त्यसरी गर्न सक्छौँ हामी। अब यसपछि तपाईँलाई फेरि भन्ला, अब यहाँ चाहिँ के ल हेर्नुहोस् है, 5 र 7 दिन। अब भोलि चाहिँ अझै ठुलो डिजिट राख्न सक्छ। अब यहाँ 25 दिन र 27 दिन भन्दा 25 र 27 दिनमा गर्न गर्छन्, तर तिनीहरूले वैकल्पिक दिनमा मात्र काम गर्छन् र काम एले सुरु गर्छ भने कति दिनमा, के अरे पीले सुरु गर्छ भने कति दिनमा सकिन्छ भन्छ। उसो पीलाई हेर्नु त ल, पीले कति दिनमा गर्न सक्छ, 25 दिनमा गर्न सक्छ, अनि क्यूले कति दिनमा गर्न सक्छ, 27 दिनमा गर्न सक्छ। दुवै मिलेर सँगै काम गर्ने होइन। उसो भए के गर्ने त, हामीले के भनेको थियो, पीलाई लाग्ने दिन 25 दिन, अनि -1 कम 24 दिन बाई 25 दिन गर्ने, अनि यति डेजले के भयो त एन्सर। यसको यसलाई लाग्ने पीलाई लाग्ने दिन राख्ने, अनि p-1 भनेको 25 बाट 1 घटाउँदा 24 हो, पीलाई लाग्ने दिन भन्दा 1 दिन कम भने 24 दिन, अनि बाई के त p को दिन भने चाहिँ 25 दिन, त्यही एन्सर भयो। अब भोलि ल हेर्नु त यहाँ चाहिँ के तपाईँलाई के त 87 भन्दा अथवा 40 के अरे 77 र 79 भन्न सक्छ ल। हेर्नु त 77 र 79 भन्न सक्छ इक्जाममा। अब त्यतिखेर के गर्ने त ल। हेर्नु त यहाँ 77 र 79, अब 77 दिन र 79 दिन भन्न सक्छ। अब यस्तो भन्दा के त, नम्बर बिजोडमा छ फरक 2 छ, नम्बर बिजोडमा छ फरक 2 छ, अनि यतिखेर के गर्ने ल। हेर्नु त ए पीलाई लाग्ने दिन 77 दिन, अनि यो भन्दा -1 76 दिन, अनि बाई कति त 77 दिन, अनि एन्सर के भयो ल भन्नु त। यदि 77 सिङ्गो 76 का मुनि 77 डेज के भयो त एन्सर भयो। ओ जस्तो सुकै क्वेसन सोधे पनि, जतिसुकै ठुलो डिजिट राखे पनि हामीले के त सेकेन्ड भरमा एन्सर निकाल्न सक्ने हो। जतिसुकै हामी म्याथको एक्सपर्ट भयो नि, यो गर्न त समय लाग्छ नि होइन र हो, तर हामीले के त यसलाई चाहिँ यो ट्रिकबाट सिक्यौँ भने, यसरी चाहिँ छोटो गरी सल्भ गर्न सिक्यौँ, यही क्वेसन एक्जाममा सोध्यो भने जतिसुकै म्याथको एक्सपर्ट भए पनि हामी यसलाई चाहिँ ऊभन्दा छिटो, अर्कोभन्दा छिटो गरी गर्न सक्ने भयो। अब यो रह्यो पी र क्यूले यति दिनमा सक्छन्, पीले सुरु गर्छ भने यो एन्सर भयो। अब क्यूले सुरु गर्छ, क्यूले काम पहिलो दिन सुरु गर्यो भने त्यसको एन्सर के भन्यो भने के गर्ने, अनि त्यसको लागि हामी यहाँ फेरि प्र्याक्टिस गर्छौँ ल। हेर्नु त यसलाई मैले मेटेँ, ल हेर्छु है त 5 र 7 दिनमा गर्छन्। पी र क्यूले कुनै काम क्रमशः 5 र 7 दिनमा गर्छन्, तिनीहरूले वैकल्पिक दिनमा मात्र काम गर्छन् र काम कसले सुरु गर्छ, अब क्यूले सुरु गर्छ भनेर भन्यो। क्यूले काम सुरु गर्छ भने सो काम कति दिनमा सकिन्छ भनेर भन्छ। मैले यो अप्सन पनि मेटाएँ ल। क्यूले काम सुरु गर्छ भने के गर्ने, अब काम क्यूले गर्छ, अघि पीले गर्थ्यो अहिले क्यूले गर्छ, एन्सर के लेख्ने त। अब यसलाई हामी अघिको जस्तै 5 र 7 को एलसीएम हामीले 35 राख्यौँ ल। हेर्नुहोस् अब पीले कुनै काम 5 दिनमा गर्छ, क्यूले कुनै काम 7 दिनमा गर्छ, दुवै मिलेर काम गर्छन्, कति दिनमा काम सक्छन् भनेको चाहिँ यिनी दुईको एलसीएम अघि लगे जस्तै कति त 7 5 35, 35 एलसीएम भयो, 5 7 35 कति, 5 7 35, 7 5 कति भयो 35 भयो। अर्थात् 35 मार्कर बनाउने काम पीले 1 दिनमा हेर्नु त 7 वटा बनाएर अनि उसले 5 दिन लाउँछ, अनि क्यूले 1 दिनमा 5 वटा बनाउँछ र यो काम कति 7 दिनमा सक्छ भनेको हो। अब उनीहरूले हेर्नु त ल काम कसले सुरु गर्छ, अब क्यूले गर्छ, क्यू अनि पी फेरि क्यू अनि पी यस्तो भएर काम गर्छ। अब पहिलो दिन क्यूले गर्छ, कति काम गर्छ 5 काम गर्छ, दोस्रो दिन कसले गर्छ ल, दोस्रो दिन कसले पीले गर्छ, त्यसपछि कति काम गर्छ 7 काम गर्छ। दुई दिनमा कति काम भयो 12 काम भयो, हेर्नु भएको छ 12 काम भयो ल। अन्त 2 दिनमा कति काम 12 काम भयो। उसो भए के यहाँ चाहिँ 2 डेज लेख्ने, 2 डेज लेख्ने, 2 डेजमा कति काम 12 काम भयो। और 12 को कतिसँग गुणन गर्दा 35 को नजिक हुन्छ, 12 × 3 गर्दा 36 हुन्छ। हामीलाई 36 चाहिएन किनकि 35 र 35 को सबभन्दा कम हुनु पर्यो, सकेसम्म 35 नभए 35 भन्दा कम हुनु पर्यो, 35 को नजिकको संख्या हुनु पर्यो। त्यसैले 12 × 2 24 हो, 12 त्यहाँ 36 हुन्छ, अनि 3 ले गुणन गर्दा 35 भन्दा बढी भइहाल्यो, 2 ले गुणन गर्दा नजिकसम्म पुग्छ। त्यसैले 12 × 2 बराबर कति 24 काम। उसो भए के त यो 2 लाई यता ल्याएर गुणन गर्ने,
इन्टु 2 गर्ने कति भयो 24 भयो हो 12 के अरे 2 दुना 4 भयो 24 भन्छु म 2 इन्टु 2 गर्दा 4 भयो अनि 4 डेज भयो 4 डेजमा कति काम गर्छन् त उनीहरूले 24 काम गर्छन् काम कति बाँकी छ ल हेर्नु त 11 काम बाँकी छ अब काम 11 बाँकी छ हो काम 11 बाँकी छ अनि फेरि 5औं दिनमा ल हेर्नु त क्युपी के हो यहाँ 5औं दिनमा भनेको छ 5औं दिनमा फेरि कसले काम गर्ने भयो त क्युले गर्ने भयो 5औं दिनमा काम कसले गर्छ क्युले गर्छ अनि क्युले गर्दा कति काम गर्छ उसले 5 काम गर्छ 1 डे जो छ नि त्यो 5औं दिनमा क्युले काम गर्छ उसले कति काम गर्छ 5 काम गर्छ अनि 24 मा 5 हुँदा 29 भयो ल अन्त अहिलेसम्म कति दिन भयो त 5 दिन भयो चौथो दिन अनि 4 दिनमा 24 काम अनि प्लस 1 दिनमा कसले गर्छ क्युले काम गर्छ अनि काम गर्दा 24 मा 5 हुँदा 29 काम भयो अब यसपछि ल हेर्नु त अब कति काम बाँकी छ अब काम कति बाँकी रह्यो ल भन्नुस् त काम बाँकी कति छ भन्दा 29 मा कति जोड्दा 35 हुन्छ 6 काम बाँकी रह्यो हो अब पालो कसको छ पी को हैन यसपछि पी को पाला हैन वैकल्पिक दिन भनेपछि अनि पी को पाला हुन्छ काम कति छ 29 मा 6 जोड्दा कति हुन्छ 35 हुन्छ तर काम कसले गर्छ यो 7 काम गर्नेले गर्छ पी को एफिसिएन्सी भनेको त 7 हैन हो ल हैन त पी को एफिसिएन्सी भनेको कति रे 7 उले 7 काम गर्नेले गर्छ त्यसैले के गर्यौं हामीले 7 राख्यौं हो अब एन्सर के भनेको 6 काम बाँकी छ 7 काम गर्नेले काम गर्छ भनेपछि जम्मा दिन कति भयो कम्प्लिट दिन 5 दिन लाग्यो नि 5 दिन लाग्यो अनि एन्सर के लेख्छौं त भन्दा 5 कम्प्लिट दिन लाए काम 6 बाँकी रह्यो 7 एक दिनमा 7 काम गर्नेले काम गर्छ भनेर यसरी चाहिँ 5 सिंगु 6 काम हुने 7 डेज भनेर एन्सर लेख्छौं तर यो क्वेशन जो छ नि यो क्वेशन हामीले अब यसरी लामोबाट गर्यौं भने एक्जाममा हामीलाई अरु मान्छेले जित्न सक्छ यसलाई त छोटो गरी गर्न पर्यो एकदमै स्पिड म्याथ गर्नु पर्यो हामीले हो छोटोमा एन्सर निकाल्नु पर्यो त्यसको लागि के गर्ने त ल हेर्छु है त मैले यो लामोलाई यतातिर राखेँ यदि अघिको जस्तै ल हेर्छु त अघिको जस्तै बिजोड संख्या दियो र फरक 2 को दियो यदि काम अब बी नभएर अर्थात अब बी नभएर क्यूले पहिलो नभएर दोस्रोले सुरु गर्छ भनेर भन्यो भने पहिलो नभएर दोस्रोले सुरु गर्छ भनेर भन्यो भने हजुरहरुले के गर्ने त ल हेर्नुस् है यहाँ चाहिँ के भनेको छ पी लाई 5 दिन पी ले 5 दिनमा गर्न सक्छ अनि क्यू ले 7 दिनमा गर्न सक्छ भनेर भनेको छ हो यदि काम चाहिँ कसले रे क्यू ले पी ले नभएर क्यू ले काम सुरु गर्छ भने कसरी काम गर्ने त ल यो पी लाई लाग्ने दिन लेख्ने अब यसपछि छोटो मान्छे लेख्ला पी लाई कति 5 दिन लाग्छ 5 को 5 अनि त्यो चाहिँ यो भन्दा एक बढी कति 6 अनि यो बी लाई क्यू लाई लाग्ने दिन कति 7 दिन ल नि त यो 5 बाट सुरु गर्ने 5 6 7 सम्म पुर्याउने 5 सिंगु 6 7 डेज आखिर यहाँदेखि यहाँसम्म पुगेर पनि त्यही गरे हामीले उ यहाँदेखि यहाँसम्म त्यही गरे हैन हो त्यसैले आन्सर के भयो त 5 सिंगु 6 7 डेज आन्सर बुझ्नु भयो नि यहाँ के गर्ने भने मैले जम्मा यो पी लाई लाग्ने दिन यदि क्यू ले काम सुरु गर्छ भनेर भन्यो भने क्यू ले काम सुरु गर्छ भन्यो भने पी लाई लाग्ने दिन त्यसपछि पी लाई लाग्ने दिन प्लस 1 दिन बढी अनि बाइ कति त क्यू लाई लाग्ने दिन गरे बुझ्नु भयो नि अब हेर्नु त यही क्वेशनलाई फेरि तपाईहरुलाई यही क्वेशनलाई बिगारेर यहाँ के गर्न सक्छ 17 दिन र 19 दिन भन्न सक्छ 17 दिन र 19 दिन भन्यो भने के गर्ने ल हेर्नु त 17 दिन र 19 दिन भन्यो भने यही गर्ने यहाँ 17 राख्ने त्यहाँ 19 राख्ने अनि यिनीहरुको फरक 2 भएन फरक 2 छ 17 19 फरक 2 छ हो 17 दिन र 19 दिन फरक 2 दिन छ भने के गर्ने पी लाई लाग्ने दिन 17 दिन राख्ने त्यसपछि यो भन्दा एक बढी 18 लेख्ने अनि त्यसपछि यो 19 को 19 डेज आन्सर कति सजिलो लाग्यो त एकदम स्मार्ट म्याथ भएन स्पिड म्याथ भएन भयो अब हेर्नु त यसपछि मैले यहाँ लेख्दिए क्वेशन सोच्छ एक्जाममा 35 र 37 दिन भन्दा 35 र 37 दिन भन्छ 35 र 37 दिन भन्यो यदि अर्को फर्स्ट नभएर सेकेन्ड मान्छेले काम सुरु गर्छ दोस्रोले काम सुरु गर्यो सो काम कति दिनमा सकिन्छ भन्यो भने ल हेर्नु त यहाँ चाहिँ के गर्ने फेरि तपाईहरुले ल हेर्नुस् यो 35 दिन पी लाई लाग्यो भने 37 दिन कसलाई त क्यू लाई लाग्यो अब के गर्नु त पहिला के राख्ने रे यो 35 राख्ने जुन सानो चाहिँ राख्ने 35 पी लाई लाग्ने दिन अनि यो भन्दा एक बढी कति 36 अनि यो भन्दा फेरि हेर्नु त यो क्यू लाई लाग्ने दिन कति 37 डेज आन्सर भयो अब भोलि तपाईहरुले के गर्न सक्छ यहाँ 85 र 87 भन्न सक्छ 85 दिन र 87 दिन भनेर आन्सर क्वेशन सोध्न सक्छ अनि यत्रो ठुलो डिजिट छ यसलाई पनि हामी हाँसी सल्भ गर्ने कसरी त भन्दा हेर्छु त अब यहाँ चाहिँ के गर्न सक्छौं फेरि हामीले के गर्ने त त्यो पी लाई 85 दिन लाग्यो अनि अर्कोलाई कति त 87 दिन लाग्यो फरक 2 छ बिजोड संख्या छ अनि तर अब बी ले के रे क्यू ले काम गर्छ क्यू ले काम सुरु गर्छ भने के गर्ने यो पी लाई लाग्ने 85 दिन राख्ने हो अनि यसपछि के गर्ने त भन्दा 85 दिन राख्यौं त्यसपछि यो भन्दा एक बढी कति 86
अनि बाई हेर्नु त क्यूलाई लाग्ने दिन कति 87 भयो हो 87 भयो ल हेर्नु त कति सजिलो छ 87 डेज भयो हो। यसरी चाहिँ के गर्न सक्छौँ त हामी टाइम एन्ड वर्कको बिजोड संख्या दिएर 2 को फरक दियो र क्यूले काम सुरु गर्छ भनेर भन्यो भने हामीले यसरी फरक 2 हुँदा जम्मा पीलाई लाग्ने दिन त्यसपछि पीलाई लाग्ने दिन भन्दा 1 दिन बढी बाई क्यूलाई लाग्ने दिन भनेर राख्न सक्छौँ। अब तपाईहरुलाई मैले अन्तिममा हेर्नु त ल यहाँ नजिक चाहिँ के लेख्दिए रे मैले भने यहाँ नजिकै तपाईलाई 67 दिन र अनि 69 दिन भन्यो भने 67 दिन र 69 दिन भनेर क्वेशन गर्यो रे मैले पनि अहिले यो क्वेशन राख्ने यो क्वेशनले हजुरले कमेन्टमा यसको आन्सर चाहिँ सबैले कमेन्टमा लेख्ने हो ल। तपाईहरु सबैलाई धन्यवाद। अब यो क्वेशनहरु हेरेर एक्जाममा चाहिँ आफ्नो म्याथलाई एकदम स्पिड बनाउन सिक्ने अनि आफ्नो जो के रे यो क्वेशनहरु यिनी समय र कामको जो वैकल्पिक दिनका प्रश्नहरु छन् ती प्रश्न यस्तै टाइपको सोध्यो भने एक्जाममा सकेसम्म राम्रो परफर्मेन्स देखाउन अथवा राम्रो गर्न सिक्ने। तपाईहरु सबैलाई फेरि पनि धन्यवाद।